नमस्कार। आज म तपाईहरुलाई सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा सोधिने लोक सेवा तथा सिटिबिटी का प्रश्नहरुलाई कसरी सल्भ गर्ने सजिलै एकदम सर्ट टाइममा भनेसी सिकाउन गइरहेको छु। ल हेरौँ त। सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट साधारण ब्याज र चक्रीय ब्याज। सबभन्दा पहिला त हामीले यसमा फरक बुझौं कि साधारण ब्याज र चक्रीय ब्याजमा के फरक हुँदो रहेछ। साधारण ब्याज सिम्पल इन्ट्रेस्ट भनेको र यो भयो कम्पाउन्ड इन्ट्रेस्ट। यसमा के हुन्छ भने मानौ कि पी रहेछ हाम्रो 100 रुपैयाँ, जसलाई हामी 10% ब्याजको रूपमा दिएर छौं र यसमा पनि पी रहेछ 100 रुपैयाँ, जसलाई हामी 10% ब्याजका दरले हामी दिएको रहेछ पैसा कसैले मानौ। त्यसमा के हुन्छ भने पहिलो वर्ष हाम्रो यसको फर्स्ट इयरमा के हुन्छ भन्दाखेरि यसको 10% हामीले 10 रुपैयाँ आउँछ ब्याज, त्यसलाई जोडेर हामी 100 + 10 गरेर 110 हुन्छ। यो भनेको ए हुन्छ। यो भनेको मिश्र धन। मिश्र धन के हो भन्दाखेरि मिश्र धन ए भनेको पी + आई हो। पी भनेको यो पी अनि आई भनेको यो आई, यो जोडेर दुईटै मिश्र धन हुन्छ। यो बुझिराख्नु है, पछि पनि काम लाग्छ हामीलाई। यो भयो मिश्र धन तपाईको। यो गरेर जस्तै 100 + 10 गरेर 110 भयो। 110 भएको यसले हामी पछि पढौँला। यसमा पनि के हुन्छ भने फर्स्ट इयरमा तपाईको यसको 10% भनेपछि 10 रुपैयाँ नै हुन्छ र यो भनेको मिश्र धन चाहिँ ए हुन्छ। ए भनेको अब 110 भयो फर्स्ट इयरको। सेकेन्ड इयरमा के हुन्छ भने साधारण ब्याजमा सेकेन्ड इयर यही हामीले पीकै काट्नु पर्छ 10% भनेपछि 10 रुपैयाँ नै काटेर तपाई 120 रुपैयाँ हुन्छ ए। तर यसमा चाहिँ के हुन्छ भने जति ए आउँछ नि, जति ए आउँछ यो ए आउनेको 10 भनेपछि यसको 10% भनेपछि 11 रुपैयाँ भनेपछि 121 हुँदो रहेछ। भनेपछि यसमा टोटल इन्ट्रेस्ट कति भयो 10 पहिलो वर्ष, 10 दोस्रो वर्ष, 10 + 10 गरेर 20 रुपैयाँ। तर यसमा चाहिँ के भयो भने पहिलो वर्ष 10 दोस्रो वर्ष चाहिँ 11 गरेर टोटल चाहिँ कति भयो भनेपछि 10 + 11 गरेर 21 यस्तो हुँदो रहेछ। यो भनेको तपाईको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टमा डिफरेन्ट भयो, यस्तो हुँदो रहेछ। अब म तपाईहरुलाई यसको फर्मुलाहरु जुन एकदमै इम्पोर्टेन्ट सजिलो पाराले सिकाइदिन्छु, तपाईले रट्नै पर्दैन। हेर्नुस् ल, अहिले म तपाईलाई सिकाइदिन्छु। पहिला हामी सुरु गरौँ सिम्पल इन्ट्रेस्टबाट। सिम्पल इन्ट्रेस्ट जसले हामी नेपालीमा साधारण ब्याज भन्छ। साधारण ब्याज यसमा के हुन्छ भने एउटा मेन फर्मुला हुन्छ। मेन भनेको यो एउटा रट्टे हुन्छ, तपाईले अरु केही रट्नु पर्दैन, बाकी सबै आफै आउँछ। हेर्नु है, यो हुन्छ p * t * r / 100। यो यहाँ लेख्नु मेन यहाँ लेख्ने हो, तर r किनभने r जहिले पनि पर्सेन्टमा हुन्छ, तर हामी यहाँ लेख्छौं p * t * r / 100। अब यसमा के हुन्छ भने सबभन्दा पहिले तपाईले यो प्रश्नहरु सोधिन्छ, जस्तै p t r तीनटा सोध्छ। यसमा के गर्ने भनेपछि सबमा माथि चाहिँ तपाईले i * 100 लेखिदिनु। i * 100 i * 100। तर अब के हेर्नु भने सिम्पल ट्रिक छ, एकदम राम्रोसँग बुझ्नु है। अब जस्तै यो p छ, p लाई छोप्नुस्, के बाँकी रह्यो t र r, यहाँ लेख्दिने t r। अब के छ t लाई छोप्दिनु, बाँकी के रह्यो p र r लेख्नु। अर्को चाहिँ के, अब r निकाल्नु छ, r लाई छोप्नु, बाँकी के रह्यो pt, यहाँ तल pt ले डिभाइड गर्नु। अरु केही रट्नु पर्दैन, माथि मात्र रट्नु, माथि i * 100 i * 100 i * 100
बाँकी चाहिँ यो मेन तपाईँले एउटा रट्नु पर्ने हुन्छ। यो चाहिँ सिम्पल छ एकदम, यो चाहिँ रट्नुहोस्, यो चाहिँ एउटा रट्नै पर्छ। अब अर्को चाहिँ रहेछ ए भनेको मिश्रधन, मिश्रधन ए, यो भनेको तपाईँको सामा पी प्लस ब्याज आई, यसले सिम्पल ए इक्वल टु पी प्लस आई भनेर भन्छ। यो एउटा रट्नुपर्ने हुन्छ। अब यसबाट तपाईँले अरू पनि जस्तै आई निकाल्नु पर्यो भनेपछि तपाईँ आई इक्वल टु ए माइनस पी, अथवा पी निकाल्नु पर्यो भने ए माइनस आई गरेर सिम्पल निकाल्न सक्नुहुन्छ। यो भयो हामीहरूको सिम्पल फर्मुलाहरू। अब हामी जान्छौँ यसमा सोधिने महत्त्वपूर्ण लोकसेवा तथा सिटिबिटीका प्रश्नहरूमा। माफ गर्नुहोस्, यो भिडियो अलि लामो हुन जान्छ है, त्यसको लागि चाहिँ सरी। प्लिज लाइक र सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई। अब हामी आउँछौँ यो च्याप्टरबाट सोध्ने एकदम महत्त्वपूर्ण प्रश्नहरू। यसलाई तपाईँले नोट बनाएर नि राम्रोसँग एकदम लेख्न सक्नुहुन्छ है। त्यही भएर एकदम ध्यान दिएर है, मजाले हेरेर अनि नोट बनाएर लेख्नु ल। म तपाईँको सिम्पल प्रश्नसँग स्टार्ट गर्न गएको छु। मानौँ जस्तै सिम्पल एउटा क्वेसन एमा के हो, 1 नम्बरमा भनेपछि रु 5,000 को कति प्रतिशत ब्याजका दरले 3 वर्षमा साधारण ब्याज रु 3,000 हुन्छ। यो प्रश्न रहेछ। अब सिम्पल हेर्नु है, यसमा सोधेको के रहेछ, यसमा कति प्रतिशत सोधेको रहेछ हैन। कति प्रतिशत भनेपछि के सोधेको रहेछ, आर लेख्ने। अब के रहेछ, आर को फर्मुला के हो, आई इन्टु 100। अघि नै हामी पढेको थियो, आई इन्टु 100 अपन आर छ यहाँ है। अब बाँकी के रह्यो, पी र टी। अब के लेख्नु भने आई भनेको कति हो, अब आई भनेको हाम्रो रहेछ 3,000 इन्टु 100 बाई सामा हाम्रो रहेछ 5,000 इन्टु टाइम रहेछ 3 वर्ष। 3 3 ले 3 गयो, अनि यो 20 भनेपछि हाम्रो कति आयो, 20%। यो त सिम्पल रहेछ। अब अर्को प्रश्नमा जाउँ हामी। दोस्रो प्रश्नमा सिम्पल एकदम ध्यान दिएर दिनुहोस् है। म साधारणदेखि लिएर अलिअलि गाह्रो सोध्ने प्रश्नहरूसँग सिम्पल म गरिरहेको हुन्छु। प्लिज यो भिडियोहरूले फरवार्ड नगरी तपाईँ हेर्ने गर्नु। अर्को प्रश्न रहेछ, कुनै धनको 5% वार्षिक ब्याज दरले 6 वर्षको साधारण ब्याज रु 1,800 हुन्छ भने मूलधन कति होला। यसमा के सोधेको रहेछ, मूलधन भनेको पी। अब यहाँ पी लेखिहाल्नु चाहिँ पी इक्वल टु, अब के गर्नु भनेपछि पी को आई इन्टु 100। अब माथिको 3टा सम्झिनुहोस् है, पिटिआरमा के पी आयो, बाँकी रह्यो टी र आर। अब आई कति रहेछ, कुनै धनको 5% वार्षिक भनेपछि यो भयो आर तपाईँको 6 वर्ष भनेपछि टाइम भयो। अनि 1,800 भनेको ब्याज भनेको 1,800 इन्टु 100 अपन टाइम भनेको कति वर्ष, 6 इन्टु 5। यो 6 तिर्का 18, यो भइहाल्यो तपाईँको 20 पंचे 100, 20 त्यही 60, 6,000। यो हाम्रो भयो सामा, पी भइहाल्यो 6,000। यस्तै सिम्पल अर्को प्रश्न रहेछ। सिम्पलदेखि म सुरु गर्दै गइरहेको छु। राम्रोसँग सजिलोसँग हेर्नुहोस् है, केही टेन्सन नलिएर। तपाईँले
मजाले सबै क्वेसनहरू सल्भ गर्न सक्नुहुन्छ। तेस्रो रहेछ हाम्रो रु 8,000 को 10% ब्याज 10% साधारण ब्याजका दरले कति समयमा शोधन रु 9,600 हुन्छ। यसमा हेर्नु है, यो 9,600 हुन्छ कति समयमा भनेपछि यसमा टाइम सोधेको रहेछ है। अब यसमा 18,000 यो भनेको पी भइहाल्यो, 10% साधारण ब्याजको दर कति समयमा यो भनेपछि ब्याज सहितको मूल्य भयो ए भयो। अब यहाँ रहेछ ए भनेको मिश्र धन रहेछ तपाईँको 9,600 होइन, 9,600 रहेछ। अब पी भनेको तपाईँको 8,000 रहेछ, 8,000। अब यसबाट तपाईँले आई निकाल्न सक्नुहुन्छ, सिम्पल आई इक्वल टु ए माइनस पी भयो। 9,600 माइनस 8,000 गर्दाखेरि तपाईँको के भयो भनेपछि 1600 भइहाल्यो आई। अब के सोधेको रहेछ हामीले कति समयमा भनेपछि टी इक्वल टु हुन्छ हाम्रो आई इन्टु 100 अपन टी आइहाल्यो पी आर। आई रहेछ हाम्रो 1600 इन्टु 100 अपन पी भनेको हाम्रो 8,000 रहेछ, आर भनेको 10%। अब यो भनेपछि 4वटाले यो 4वटा भयो, अनि त्यसपछि 8 दुना 16 भयो, 8 दुना 16 भयो, अनि गर्दाखेरि चाहिँ हाम्रो कति आयो भनेपछि 3टाले 4वटा 2 वर्ष हाम्रो के आयो भनेपछि समय आयो। यस्तै गरी सरी है, अलि मिस्टेक भइरहेछ, त्यस मिस्टेक भन्नाले नि देख्नुमा अलि यताउता भयो, इङ्ग्लिस र नेपाली मिक्स हुँदै गइरहेछ, के गर्नु अलि भइ नै हाल्छ हामीले। अब अर्को प्रश्न रहेछ हाम्रो, अर्को प्रश्न भनेपछि 4 नम्बरमा सबै तपाईँ मजाले नोट गर्दै जानुहोस् है, धेरै काम लाग्छ, पछि पनि तपाईँहरूलाई काम लाग्छ। कुनै धनको ब्याज 2 वर्षमा मूलधन एकदम भिबिआई छ है, भिबिआई लेखिदिन्छु, यो भिबिआई छ। मूलधनको 3/5 हुन्छ भने ब्याज दर कति होला? ब्याज दर कति होला? सिम्पल बुझ्नु है, तपाईँहरूले यसमा कतिजनाले होइन यक्स मानेर गर्नुहुन्छ, त्यसरी पनि हुन त हुन्छ, तर त्यसले टाइम चाहिँ धेरै कन्ज्युम गर्छ कि, त्यही भएर तपाईँले सिम्पलमा बुझाइदिन्छु है। यसमा कति यो यस्तो 3/5 भनेको छ होइन, यो भनेको यस्तो हो कि ब्याज कुनै धनको ब्याज भनेको छ 2 वर्षमा मूलधनको 3/5। मूलधन भनेपछि मूलधनको यो भनेको यसको होइन, यो भनेको मूलधन पी भयो, यो पी, अनि ब्याज भनेपछि 3, यो भनेको आई भइहाल्यो हाम्रो। भने ब्याज दर कति होला? अब के सोधेको छ हामीलाई? सिम्पल आर। अब आर इक्वल के हुन्छ भने आई इन्टु 100 बाई पी टी। अब आई रहेछ हाम्रो कति? 3 इन्टु 100। त्यो जुन प्रश्नमा पनि यस्तै गर्नुहोस् कि, एकदम यो सोधिने प्रश्न हो, बारम्बार सोधिरहेको हुन्छ यो। पी भनेको हाम्रो कति भयो? 5 भइहाल्यो, अनि टाइम भनेको 2 20 भइहाल्यो, यो भनेको 10 भइहाल्यो, भनेपछि 30% हाम्रो रहेछ ब्याज दर। यसरी हामी सिम्पल पत्ता मेन यो कुरा गर्नु है, कुनै धनको ब्याज 2 वर्षमा मूलधनको यस्तो भयो, मूलधन भनेपछि मूलधनको 5 मूलधनको, जस्तै हामी पनि जस्तै इक्जाममा पनि अब पास मार्क्स चाहिँ हाम्रो 30 हुन्छ, 32 हुन्छ अथवा 35 हुन्छ, अनि
फुल मार्क चाहिँ हाम्रो 100 हुन्छ होइन। सिम्पल यस्तै एउटा इक्जाम्पल भन्छु। यसमा के हुन्छ भने हामीले के भन्छौँ भने 100मा होइन, 100मा हाम्रो 55 अथवा 65 आयो भनेपछि यो आएको चाहिँ हाम्रो चाहिँ पास मार्क्स हुन्छ। यो फुल मार्क्स भनेपछि 100 हुन्छ कि यस्तै सेम यो हुन्छ कि मूलधन भनेपछि सुरुमा हाम्रो 5 थियो, त्यसको ब्याज चाहिँ अहिले 3 थप्यो कि त्यो भनेको त्यसरी बुझ्नुपर्छ। अब अर्को प्रश्न रहेछ हाम्रो। अब हामी अर्को पाँचौँ प्रश्नमा के रहेछ भने कति समयमा 30% साधारण ब्याजको दरले ब्याज मूल यता लेखौँ है, यो इम्पोर्टेन्ट छ अरे। ब्याज मूलधनको 3/5 गुना हुन्छ। एकदम सिम्पल बुझ्नु है, एकदम सजिलो। यहाँ हेर्नु है, ब्याज मूलधनको यति मात्र बुझ्नु पर्ने कुरा रहेछ। के भने ब्याज भनेपछि अगाडि आयो भनेपछि यो माथिको ब्याज यो भइहाल्यो 3 भनेको आई भइहाल्यो, मूलधन भनेको यो पी भइहाल्यो। सिम्पल के सोध्दै रहेछ, समय टी इक्वल टु अब लेखिदिइहाल्नु आई इन्टु अरू थाहा नै छ हामीलाई, आई इन्टु टी आइसक्यो, पी इन्टु आर भइहाल्यो। अब आई कति छ हाम्रो, आई छ 3 इन्टु 100 अपन पी भनेको 5 इन्टु आर भनेको 20%। अब यो कटिहाल्यो 25 आइहाल्यो। यो कटेर तपाईँको कति हुन्छ भनेपछि 3 इयर्स हुन्छ। 500को 20 20 भइहाल्यो, 20 भएर यो तपाईँको 3 इयर्स हुन्छ, 3 वर्ष। अब यस्तै अर्को प्रश्न रहेछ। अर्को प्रश्न त्यो पनि एकदम बीपीआई नै रहेछ। अनुहारमा तपाईँको 6ठो प्रश्न के रहेछ भन्दाखेरि कति समयमा साधारण ब्याजको दरले ब्याज मूलधनको 9/25 गुना हुन्छ। यो पनि बीबीआई छ है। जबकि दर र समय संख्यात्मक रूपमा बराबर रहेका छन्। यसमा के भन्नु भनेपछि समय र दर के छन् भनेपछि बराबर भनेको टी इक्वल टु आर छ है। यति चाहिँ बुझ्नु। यस्तो प्रश्नमा के गर्नुहोस् भन्दाखेरि यो 9/25 छ नि, 9 यसको आन्सर गर्दाखेरि 9/25 इन्टु यसलाई के गर्नु भनेपछि 100ले मल्टिप्लाई गरिदिने। अब यो जति आउँछ नि, जस्तै 25 चौको 36 यसको रुट गरिदिइहाल्नुहोस्। 36 को रुट भनेपछि 6। यसमा अब ए नै हो। ल एन्सर तपाईँको आर इक्वल टु पनि 6, टी इक्वल टु पनि 6, सेम टी इक्वल टु पनि 6। सिम्पल, अरू केही गर्नु पर्दैन। यत्रो ठुलो प्रश्नको यस्तो इन्टु 100ले मल्टिप्लाई, यो बुझिराख्नु है, यो रट्नु अलि बुझ्नुपर्छ। 100ले मल्टिप्लाई जति आउँछ त्यतिको रुट गरिदिने, यो नै हो यसको आन्सर। ल लङ वेमा गऱ्यो भने पनि यही आउँछ। तपाईँले अब लोकसभामा त्यति गर्न टाइम हुँदैन हामीलाई है, सिटिबिटीहरूमा। त्यो बेला यति नै बुझौँ।
अब अर्को प्रश्नतिर जाउँ हामी। अर्को प्रश्नतिर जाउँ। अर्को प्रश्न रहेछ हाम्रो 6 नम्बरमा, जस्तै श्यामले कुनै रकम 5% वार्षिक ब्याज दरले 2 वर्षका लागि सापटी दियो। यदि ब्याजको दर 9% हुन्थ्यो भने रु 160 बढी ब्याज पाउँथ्यो भने सापटी दिएको रकम कति होला? हेर्नु, अब यसलाई लङ वेमा गऱ्यो भने त धेरै हुन्छ, तर यसलाई म सिम्पल तपाईँहरूलाई ट्रिक बताइदिन्छु है। फर्स्ट र यसमा सेकेन्ड यस्तो हेर्नु है, यस्तो गर्नु सिम्पल 100 मा गर्दाखेरि। पहिलो रहेछ 5%, दोस्रो कति रहेछ 9%। यसको अब डिफरेन्स फरक कति रहेछ भन्दाखेरि 9% र 5 4 हैन 4। अब 4% बढी भयो हैन, यसमा बढेर त 4% आखिर भयो नि। 4% बढी लिँदा चाहिँ हामीले 160 हुँदो रहेछ भनेपछि 1% गर्दाखेरि 160/4 गर्दाखेरि 4 हुन्छ र 100% गर्दाखेरि तपाईको यता देख्दिन है, सरी है, यता गरिदिन्छु। अब 100% गर्दाखेरि तपाईको 40 × 100 गर्दाखेरि यो 4000 आउँछ। यो न तपाईको यो कति रकम सोधेछ नि, यो कति रकम सामा पी भयो। ल यति सिम्पल, एकदम 10 मिनेटको कुरा तपाईले 1 मिनेटमै सल्भ गर्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न रहेछ हाम्रो। प्लिज लाइक र सब्स्क्राइब गरिदिनु होला है। यो पहिलो मेरो भिडियो हो, यस्तो भिडियो म हाल्दै गर्छु पछि पनि। लाइक र केही बुझिएन भने कमेन्टमा कृपया कमेन्ट गरिदिनु होला है। अर्को प्रश्न रहेछ हाम्रो 8औं प्रश्न। कति प्रतिशत साधारण ब्याजको दरले कुनै धन 5 वर्षमा स्वयंको 3 गुणा हुन्छ। अब यसलाई कतिजनाले x मानेर नि गर्नुहुन्छ तर सिम्पल यसलाई के गर्नुपर्छ, यो p भइहाल्यो, p भनेको अनि यो भयो। कति प्रतिशत 3 गुणा हुन्छ भनेपछि 3 गुणा भनेपछि यो हुन्छ हैन, अनि 3 गुणा भनेपछि मिश्र दर हुन्छ। यो भनेको 1 बाट बढेर कति हुन्छ 2, यो 1 बाट बढेर कति भयो 2। यो भनेको हाम्रो डिफरेन्स भनेको i भइहाल्यो हैन, i भइहाल्यो। अब यसमा कति प्रतिशत r सोधे रहेछ हैन, r। अब r को फर्मुला हामीले थाहा नै छ, i × 100/pt। अब यसमा 5 i कति रहेछ 2 × 100, अब p हाम्रो रहेछ 1 × टाइम रहेछ हाम्रो 5 वर्ष 5। यो भनेको 20 × यो गर्दाखेरि तपाईको 40% आउँछ। यस्तो कति यो सिम्पल बुझ्नु है। जस्तै 1 बाट बढेर 3 भयो के, स्वयंको। जस्तै अब यहाँ x हुन्थ्यो भने पनि यहाँ 3x लेख्न पाउँथ्यो के। अनि अर्को अब लङ मेथडबाट गर्दाखेरि चाहिँ हुनै हुन्थ्यो, बढी अलि टाइम लिन्थ्यो। त्यही भएर म सिम्पल ट्रिक तपाईले बुझाएर गरिरहेको हुन्छु। अर्को प्रश्न रहेछ हाम्रो
अर्को प्रश्न के रहेछ भन्दाखेरि 9 नम्बरमा साधारण सबै नोट गर्दै जानुहोस् है। प्रश्नहरू एकदम सोधिने हो, बारम्बार यही प्रश्नहरू सोधिरहेको हुन्छ लोकसेवा र सिटिबिटीमा। दरले ब्याज दरले साधारण ब्याज दरले कुनै धनराशि 5 वर्षमा 3 गुना सरी ह्यान्डराइटिङ अलि मेरो नराम्रो नै छ। 3 गुना हुन्छ भने कति समयमा 11 गुना हुन्छ। यस्तो प्रश्नमा सिम्पल है, केही गर्नु पर्दैन। सिम्पल तपाईँ यस्तो लेख्नु 5 वर्षमा, सिम्पल टेक है। यस्तो कुनै पनि प्रश्नमा 5 वर्षमा तपाईँ कति हुन्छ भनेपछि 3 गुना हुन्छ। अनि समय, अब समय भनेपछि कति, वाट समयमा कति हुन्छ अरे 11 वर्ष। अब सिम्पल यसले यस्तो बुझ्नु है, यस्तो पी रहेछ 1बाट 3 हुँदा हाम्रो ब्याज भइहाल्यो, अघिको ट्रिक जस्तै। 2 भनेको यो आई भइहाल्यो, यो भइहाल्यो। अनि अर्कोमा रहेछ भनेपछि पी 1बाट 11 हुन्छ भनेपछि फरक हाम्रो 10 भयो। अब यस्तोमा के गर्ने भनेपछि समय अपन समय बराबर हुन्छ कि यस्तोमा समय र ब्याज अपन ब्याज गर्नुहोस्, 5/t = 2/10। यो गर्दाखेरि तपाईँको 5 × 5 = 25 वर्ष आउँछ समय। सिम्पल यो गर्दाखेरि तपाईँले 7-8 मिनट लाग्छ, तर अहिले कसरी 1 मिनटमै सल्भ। राम्रोसँग हेर्नु है, सबै डाउनलोड गरेर हेर्न नि सक्नुहुन्छ पटक तपाईँले। राम्रोसँग हेर्नुहोस्। अर्को प्रश्नतिर लागौँ हामी। त्यसै गरी हाम्रो 10औं प्रश्न रहेछ साधारण ब्याजका दरले कुनै धन 5 वर्षमा रु 6,000 हुन्छ तथा 7 वर्षमा, राम्रोसँग बुझ्नुहोस् है प्रश्न, 6,400 हुन्छ भने त्यो मूलधन कति होला। अब यसलाई सिम्पल है, केही गर्नु पर्दैन। के रहेछ भने 5 वर्षमा 6,000 हुँदो रहेछ र 7 वर्षमा 64,000। यस्तो लेख्नु सल्भ गर्ने। 5 वर्षमा 6,000 र 7 वर्षमा तपाईँको 6,400। यसको फरक भन्दाखेरि फरक तपाईँको 2 वर्षमा तपाईँको 400 आयो। अब 1 वर्षमा तपाईँको 400 भागा यो 2 यता 200 भनेपछि 200 हुन्छ। अब जस्तै अब 5औं वर्षको लागि निकाल्यो, 5औं वर्षको ब्याज निकाल्दाखेरि हाम्रो हुन्छ 200 इन्टु 5 गर्दाखेरि 1,000 हुन्छ। अब यसले अब के मूलधन सोधेको छ, मूलधन भनेको पी निकाल्दाखेरि के हुन्छ भन्दाखेरि A - I हुन्छ। अब ए हाम्रो कति रहेछ 6,000 - 1,000 गर्दाखेरि 5,000 आउँछ। अर्को 7 वर्ष निकाल्दा पनि एउटा 7 वर्षको ब्याज निकाल्दाखेरि पनि सेम यस्तै आउँछ तपाईँको 5,000 नै आउँछ मूलधन, किनभने मूलधन त एउटै हो नि। कस्तो हुन्छ भने यो 200 इन्टु 7 गर्दाखेरि 1,400 तपाईँको आई आयो। अब पी निकाल्दाखेरि A - I। अब यसको 7 वर्षको चाहिँ 64,000 रहेछ।
7 वर्षको 6400 माइनस 1400 गर्दाखेरि 5000 नै आयो। यो र यो सेम नै हुन्छ। यो यस्तो भयो। अब अर्को पनि प्रश्न इम्पोर्टेन्ट रहेछ, ध्यान दिएर सुन्नु होला है। 11औं प्रश्न सिम्पल इन्ट्रेस्ट साधारण ब्याज। ब्याकग्राउन्ड साउन्डको लागि चाहिँ सरी है। अब के गर्नु, नेपालमा यस्तै हुँदो रहेछ। माइन्ड नगर्नु होला त्यसको लागि। अर्को प्रश्न रहेछ हाम्रो, जस्तै श्यामले रु 20,000 ए र बी लाई क्रमशः 100% को दरले 5 वर्षमा 5% का दरले 4 वर्षको लागि साप्टी दियो। दुवै जनाको रकम बराबर हुन्छ भने कति रकम सापटी दिएको होला। अब यसलाई अब लङ वेबाट त गर्न सकिन्छ है। जस्तै लङबाट गर्दा अलिक लामो हुन्छ, त्यही भएर म यसलाई सिम्पल तरिकाले गरिन्छ। जस्तै अब दुवै रकम बराबर छैन, बराबर हुँदा अब के हुन्छ भन्दाखेरि अब यस्तो गरिदिनु। यसको सिम्पल जस्तै ए इन्टु 6 इन्टु 5 गर्ने। जस्तै अब यो ए आइहाल्यो अनि 6 इन्टु 5। अब यस्तो बी इन्टु 5 इन्टु 4 गरिदिने। अब ए इन्टु 30 इक्वल टु बी इक्वल टु अब तपाईँको 4 इन्टु 5 हो। 4 इन्टु 5 गर्दाखेरि 20 भइहाल्यो। जस्तै ए बाई बी इक्वल टु 2 इक्वल 3 भइहाल्छ। यस्तै अब एलाई सापटी दिएको रकम निकाल्दाखेरि तपाईँको टोटल कति रहेछ एमाउन्ट 20,000 इन्टु 2 एक कति रहेछ 2 का बाई दुवैको ऊ रहेछ 5 गर्दाखेरि तपाईँको आउँछ 8,000 र बीलाई यस्तै 20,000 इन्टु 3 का बाई 5 गर्नु भने आउँछ 12,000। टोटल हाम्रो कति हुन्छ 20,000। यो इक्वल भयो भने चाहिँ हाम्रो राइट छ। यसरी निकाल्न सकिन्छ। अब अर्को एकदम भिडियो प्रश्न रहेछ है, यो हाम्रो लास्ट प्रश्न हो है। एकदम ध्यान दिएर हेर्नुहोस्, त्यसपछि हाम्रो यो सिद्धिन्छ यो च्याप्टर। अब अर्को सेकेन्ड भिडियो अब यो कमेन्ट गर्नु होला अर्को भिडियोको लागि है। यस्तै म कम्पाउन्ड इन्ट्रेस्टको भिडियो नि लिएर आउँछु हजुरहरूको साथ। अर्को प्रश्न रहेछ 12 नम्बरमा, हरिले आफूसँग भएको 12,000 मध्ये एलाई 10% का दरले तथा बीलाई 20% का दरले सापटी दियो।
यदि यदि सबै राशिमा 14% ब्याज प्राप्त भयो भने 10% ब्याज दरमा दिएको सापटी रकम कति होला? यसमा के हरिले आफूसँग भएको रु 12,000 उसँग रहेछ, जसमा ए लाई चाहिँ 10% को दरले र बी लाई चाहिँ 20% को दरले सापटी दियो। अब यदि सबै राशिमा दुईटै जोडेर तपाईको 14% लास्टमा ब्याज आउने रहेछ भनेपछि अब 10% ब्याज दिएको सापटी कति हो भनेपछि सोध्या रहेछ। अब यसमा सिम्पल तपाईले यसै गर्नु, ए र बी लेख्नुस्, केही गर्नु भयो यस्तो लेख्नु। पहिलो कति 10%, दोस्रो कति रहेछ 20%। अब यस्तो गर्नु, दुईटैको कोनमा कति आउँछ। अब यसको डिफरेन्स भयो कति 6, यसको डिफरेन्स कति भयो 4। यो जहिले पनि यो अब यो 14 इक्वल भन्दा एउटा सानो हुनुपर्छ, एउटा ठुलो हुनुपर्छ। यो 14 भन्दा एउटा सानो र एउटा ठुलो हुनुपर्छ है यस्तो केसमा। अब अर्को 4 भयो, यो भनेको 3:2 भयो हैन, 3:2 भयो। अब रहेछ हैन 3:2 रहेछ भनेपछि अब ए को रकम कति रहेछ भने 12,000 इन्टु 3/5 गर्दाखेरि तपाईको 7,200 आउँछ र बी को रकम 12,000 इन्टु 2/5 गरेर 4800। अब यो दुईटै जोड्नु भयो भने तपाईको 12,000 आउँछ। 12,000 भनेपछि थियो यो र यो सेम अघि जस्तै मिल्नु पर्छ भयो। ल थ्यांक यू, यति हेरिदिनु भयो है। यो प्रश्नहरु तपाईको लागि एकदम बिबिआई छ। यस्तो यो प्रश्नहरु सबै तपाई प्र्याक्टिस गरेर जानु। तपाई मज्जाले लोकसभा र उसमा एकछिनमै यो साधारण ब्याजबाट जुन प्रश्न आयो नि सल्भ गर्न सक्नुहुन्छ। ल धन्यवाद है एकदम। कृपया हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला र शेयर पनि गरिदिनु होला। धन्यवाद।